प्राचीन ग्रीसका महान दार्शनिक राजनीति चिन्तक प्लेटोको विश्व प्रसिद्ध ग्रन्थ द रिपब्लिक विश्वको चर्चित ग्रन्थ हो। त्यो ग्रन्थमा राजनीति दर्शन, शिक्षा, नैतिकता, आदर्श राज्यको विषयमा संवाद शैलीमा उल्लेख गरिएको छ। विश्वको चर्चित आज पनि समय सान्दर्भिक ग्रन्थको रूपमा द रिपब्लिकलाई लिने गरिन्छ। प्लेटोले आदर्श राज्यको विषयमा र शासकको विषयमा आफ्नो विश्व प्रसिद्ध ग्रन्थ रिपब्लिकमा आफ्नो विचारहरू उल्लेख गरेका छन्। शासक कस्तो हुनुपर्छ, आदर्श राज्य कस्तो हुनुपर्छ, असल नागरिकहरूका गुणहरू के हुन्, राज्यमा रहेका सम्पूर्ण निकायहरूले आफ्नो कर्तव्य तत्तर ठाउँबाट पुरा गर्नुपर्छ, आफ्नो कर्तव्य र अधिकार के हो उल्लेख गरेको छ। शासक चयन गर्दाखेरि बल, शक्ति, वंशजको आधारमा चयन गर्नु हुँदैन। आफ्नो व्यक्तिगत सुख सुविधालाई त्याग गर्न सक्ने, आफ्नो घर परिवारको स्वार्थबाट माथि उठेको, देश र जनताको भलाइमा काम गर्न सक्ने एउटा त्यागी, इमानदार, नैतिकवान, चरित्रवान, सद्गुणी समाज र राष्ट्रको निमित्त जस्तोसुकै परिस्थितिमा पनि सही निर्णय लिन सक्ने र आवश्यक परेको बेला आफ्नो व्यक्तिगत सुख सुविधालाई तिलाञ्जली दिएर राष्ट्र र जनताको सुख र शान्तिको निमित्त समर्पण गर्न सक्ने एउटा आदर्श व्यक्तित्वलाई शासक बनाउनुपर्छ भनेर विश्व प्रसिद्ध ग्रन्थमा प्लेटोले आफ्नो विचार व्यक्त गरेका छन्। आदर्श राज्यमा सबैलाई न्याय, शिक्षा, नैतिकता जरुरी पर्छ भन्ने कुरा प्लेटोले उल्लेख गरेका छन्। त्यसैले आज पनि यो विश्व प्रसिद्ध ग्रन्थ द रिपब्लिक धेरै पुरानो, हजारौं वर्ष पुरानो ग्रन्थ भए पनि आज पनि आधुनिक लोकतान्त्रिक व्यवस्थामा आज पनि जीवन पद्धतिको रूपमा यो द रिपब्लिक अति नै महत्त्वपूर्ण मलाई लाग्यो। तपाईहरू सबैले मन परेमा यो पढ्नु होला र समय सान्दर्भिक छ। धन्यवाद।